आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु। 2 दिने जिन्दगीमा मेरो प्रभु यीशु सम्हालिदेऊ मलाई। आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु। 2 दिने जिन्दगीमा मेरो प्रभु यीशु सम्हालिदेऊ मलाई। मेरै निम्ति कति रोयो, मेरै खातिर स्वर्ग त्याग्यो। मेरै निम्ति कति रोयो, मेरै खातिर स्वर्ग त्याग्यो। हात पाउमा काटी ठोकी मेरो जिन्दगीलाई बचायो। हात पाउमा काटी ठोकी मेरो जिन्दगीलाई बचायो। तिमी नै मेरो सहारा, तिमी नै मेरो सहारा। आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु। 2 दिन संसारको जन्जालबाट टाढा टाढा लैजाऊ मलाई। संसारको जन्जालबाट टाढा टाढा लैजाऊ मलाई। जिन्दगीको हरेक कदममा बिस्तारै डोर्याऊ प्रभु मलाई। जिन्दगीको हरेक कदममा बिस्तारै डोर्याऊ प्रभु मलाई। तिमी नै मेरो सहारा, तिमी नै मेरो सहारा। आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु। 2 दिने जिन्दगीमा मेरो प्रभु यीशु सम्हालिदेऊ मलाई। मेरो प्रभु यीशु सम्हालिदेऊ मलाई। मेरो प्रभु यीशु सम्हालिदेऊ मलाई। हाम्रो आजको मुख्य विषय छ मध्यस्थ प्रार्थना। आजको यो क्लास सुरु हुँदा माता मरियाको मध्यस्थता हामी मागौँ। सबै कुराहरूमा विशेष गरिकन हामीले जति पनि अर्जी बिन्ती चढाउँछौँ त्यसमा हामीलाई माता मरियाको सहायता चाहिन्छ। तसर्थ आउनुहोस् माता मरियाको प्रार्थनाद्वारा हामी सुरु गर्छौँ। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईसँग छन्। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मरण बेलामा। आमेन। महिमाको प्रार्थना। पिता अनि पुत्र अनि पवित्र आत्मा महिमा होस्।
जसरी थालनीमा थियो अहिले छ अनि सधैँ हुन्छ युगानुयुगसम्म आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड। मध्यस्थ प्रार्थना, यो शब्दहरूको अर्थ, शब्द मध्यस्थ प्रार्थनाको अर्थ हो बीचमा बसेर वा रहेर प्रार्थना गर्नु। कुनै पक्ष नलिई दुई दलहरूको माझ रहेर कुनै विवादको निर्णय गर्नु हो। मध्यस्थ प्रार्थनामा मध्यस्थले परमेश्वर अनि मानिसको मध्यमा रहेर खाँचोमा परेका मानिसहरूको लागि परमेश्वर कहाँ अर्जी बिन्ती चढाउँछ अनि परमेश्वरको इच्छा मानिसहरूको लागि के छ भनी बताउँछ। अथवा परमेश्वरले मानिसलाई प्रतिज्ञा गर्नुभएका कुराहरू मध्यस्थले उहाँलाई बताउँछ, सुनाउँछ वा याद दिलाउँछ, जसद्वारा परमेश्वरले मानिसहरूमाथि दया देखाउन्, सबै आपत्ति विपत्तिदेखि बचाउन् अनि उहाँले मानिसहरूको भुल त्रुटिहरूको अनि पापहरूको क्षमा गरून्। अथवा मध्यस्थले मानिसहरूको निम्ति प्रार्थना गर्दा परमेश्वरको सन्देश उनले मानिसहरूलाई सुनाउँछ, मानिसहरूलाई आफ्नो कर्तव्यहरू याद दिलाउँछ, भुलहरू सुधार्नलाई चेतावनी दिन्छ। शक्ति, महिमा अनि प्रभुत्व सदा सर्वदा परमेश्वरकै हुन्। तसर्थ मध्यस्थ गर्ने व्यक्ति सधैँ नम्र अनि हृदयमा खुलस्त रहनुपर्छ। परमेश्वर चाहनुहुन्छ कि उहाँबाट शक्ति, कृपा, प्रेम अनि दया पाउनलाई मानिसले उहाँ कहाँ पवित्र दिलले प्रार्थना गरून्। यसरी उहाँको शक्ति अनि दया मायामा मानिसहरू पनि साझेदार भई उहाँसँग राज पनि गरून्। भिन्दै भिन्दै स्तरमा मध्यस्थ प्रार्थना गरिन्छन्। एक, व्यक्तिगत मध्यस्थ प्रार्थना अथवा इन्डिभिजुअल इन्टरसेसन। दुई, सासाना दलहरूमा मध्यस्थ प्रार्थना अथवा ग्रुप इन्टरसेसन। तीन, मण्डली स्तरमा मध्यस्थ प्रार्थना, चर्चमा कम्युनिटी लेभल। फोर्थ, 14, पैगम्बरी मध्यस्थ प्रार्थना अथवा प्रोफेटिक इंटरसेशन। एक, व्यक्तिगत मध्यस्थ प्रार्थना। पुरानो अनि नियममा एक व्यक्तिले गरेको मध्यस्थ प्रार्थनाको अनेक उदाहरणहरू पाउन सक्छौं। पहिलो, सोदम गोमोराको निम्ति अब्राहमको मध्यस्थ प्रार्थना एक उत्तम उदाहरण हो। जेनेसिस chapter 18 verses 22 to 33। अब्राहमले अघि बढेर भने, के तपाईले निर्दोषलाई पनि दोषीसँग नाश गर्नुहुन्छ?
यहाँ अब्राहमले प्रभुसँग अति नम्र भई बिन्ती गर्नुभयो, जसरी भए पनि सोदम अनि गोमोरालाई विनाशबाट बचाउन उनले चाहनुभयो। प्रभु परमेश्वर अनि सोदम गोमोराको निवासीहरूको माझ एउटा ठुलो गर्त भएको थियो। यस गर्त चाहिँ उनीहरूको पाप थियो। अब्राहमको मनोभाव यहाँ हेर्यो भने एक साँचो मध्यस्थले प्रभु परमेश्वरको सामु अन्य पापीहरूको निम्ति बिन्ती बिछ्याउँदा हुनुपर्ने अपार दीनताको उदाहरण हो। सोदम गोमोराको मानिसहरूलाई अब्राहमले आफ्नै आफन्तहरू जस्तै ठानेर उनले उनीहरूको निम्ति मध्यस्थ भइदिनुभयो। मध्यस्थ प्रार्थना गर्नेहरूमा मोइजा एक ठुलो उदाहरण हो। भेडा बाख्राहरूको गोठालो गर्दै मोइजा प्रभुको पर्वतको छेउमा पुग्यो। त्यहाँ बल्दै गरेको एक झाडीबाट उहाँले उनलाई बोलाउनुभयो। परमेश्वरले उनलाई ठुलो अनि कठिन काम मिसन दिनुभयो, तर उहाँको उपस्थिति अनि अभिषेकको चिन्ह स्वरूप उहाँले उनलाई उनकै लाठी दिनुभयो। इस्राएली जनतालाई मिस्र देशको दासत्वबाट बचाएर 40 वर्षसम्म मरुभूमिमा कठिनाइहरूलाई सामना गर्दै कनान देश पुर्याउनलाई परमेश्वरले उनलाई नियुक्ति दिएर उहाँले उनलाई मिस्रमा पठाउनु भएको थियो। मिस्र पुगेपछि अनेक अवसरहरूमा उनले दुःख कष्ट अनि विघ्न बाधा अनि मानिसहरूबाट विरोध अनि अस्वीकृतिको सामना गर्नु परेको थियो। इस्रायल जनता ठुलो आपत्तिमा पर्दा खाना नहुँदा पानी नहुँदा जनताले दोष लगाउँदथ्यो अनि प्रत्येक अवसरमा मोइजा निसहाय अवस्थामा पर्दा परमेश्वर सामु प्रार्थना गर्न पुग्नुभयो। निर्गमन नामक पुस्तकको अध्याय 5:15 अनि पछिका वचनहरू। जब मोइजा अनि उनका दाजु हारूनले मिस्रका राजालाई भेटे अनि आफ्ना परमेश्वर याहवेको पूजा गर्नलाई मरुभूमिमा 3 दिनको बाटो जाने अनुमति मागे, राजा फारूनले इस्रायल जनतासँग कटु व्यवहार गर्यो। इस्राएलीहरू अन्योलमा परे अति कठोर सतावट सहनु पर्दा मोइजा अनि हारूनको विरुद्ध उठे। निर्गमन 5:22 मोइजाले प्रभु कहाँ फर्केर भने, प्रभु तपाईलाई यी मानिसहरूलाई किन यति कठोरतासित व्यवहार गर्नुहुन्छ? तपाईले किन मलाई पठाउनुभयो? मोइजालाई प्रभुले लामो जवाब दिनुभयो अनि उहाँले उनलाई मानिसहरूका फेरि फर्काउनु भयो। तर उनीहरूले उनलाई विश्वास गरेनन् र पनि मोइजा राजालाई भेट्न गयो। निर्गमनको 14 अध्याय 5 देखिका वचनहरूमा इस्राएलीहरू लाल सागरको किनारमा तम्बु हालेर बसेको बेला फारून राजाको सेना उनीहरूलाई पछ्याउँदै
त्यहाँ पुगेको देखेर जनता फेरि पनि डराए अनि मोइजाको विरोधमा साह्रै गनगनाए, किनभने एकपट्टि सागर अनि अर्कोपट्टि सेनाले उनीहरूलाई घेरेका थिए। मोइजाले मानिसहरूलाई ढाडस दिएपछि परमेश्वरलाई पुकार्नुभयो। प्रभुले भन्नुभयो, तिमीले किन मलाई पुकार्दछौ? अनि प्रभुले मोइजालाई चाहिँदो निर्देशनहरू दिनुभयो। निर्गमन 15 अध्याय 22 देखि मरुभूमिमा मारा भन्ने ठाउँमा पुग्दा त्यहाँको पानी तितो थियो र पिउन लायक थिएन। मानिसहरूले फेरि गनगनाए अनि मोइजाले प्रभु सामु कुरा उठाउनुभयो। के गर्नु भनी प्रभुले सिकाउनुभयो। निर्गमनको 17 अध्यायको 1 देखि 7 मेरिबा भन्ने ठाउँमा पनि पानी नपाउँदा जनता रिसाए अनि फेरि मोइजाले बिन्ती गर्यो। प्रभुले चट्टानबाट पानी बहाउनुभयो। निर्गमनकै 19 अध्याय 1 देखिका वचनहरू। मोइजा प्रभुसँग सिनाई पर्वतमा थियो। त्यहाँबाट मोइजाले फर्कनु ढिलो गर्दा जनताले सुनको बाछोको मूर्ति बनाई त्यसको पूजा गरे अनि यसरी उनीहरूले परमेश्वरलाई रिस उठाए। प्रभुले उनीहरूको सर्वनाश गर्नुहुने धम्की दिनुभयो। तर मोइजाले ती अवज्ञाकारीहरूको निम्ति बिन्ती गर्नुभयो अनि प्रभुले उनीहरूलाई दया देखाउनुभयो। निर्गमन 32 अध्यायको 31 देखिका वचन। अहो, यो जातिले आफ्नो लागि सुनको ईश्वर बनाएर ठुलो पाप गरेका छन् र पनि यदि तपाईले उनीहरूको पाप क्षमा गर्नु सक्नुभयो भने। यही थियो मोइजाको प्रार्थना। कनान देशमा प्रवेश गरिसकेर पनि इस्रायल जनताले बारम्बार पाप गरिबसे अनि प्रभुलाई रिस उठाइबसे। प्रभुको क्रोध इस्रायलमाथि उठ्दा योशुवाले जनताको मध्यस्थ लिएर बिन्ती चढाइ बस्थ्यो। अब्राहम, मोइजा अनि योशुवा पछि सामुएल, एलिया, एज्रा, नहम्या, एस्थर, आयुब, यशाया, जेरेमिया, दानियलहरूले पनि परमेश्वर समक्ष उभि जनताको निम्ति मध्यस्थ प्रार्थना गर्थे। नयाँ व्यवस्थामा सबैभन्दा ठुलो मध्यस्थ यीशु ख्रीष्ट स्वयं हुनुहुन्छ। पहिलो तिमोथीको पत्र अध्याय 2 को 5 मा एक हुनुहुन्छ परमेश्वर, एउटै हुनुहुन्छ मध्यस्थ परमेश्वर अनि मानिसको बीचमा, ती मानिस ख्रीष्ट यीशु हुनुहुन्छ। यीशु ख्रीष्टको मध्यस्थ प्रार्थनाद्वारा परमेश्वर अनि मानिसको माझको सम्बन्धलाई पुनस्थापित गर्न उहाँले चाहनु भएको थियो। धर्म मण्डलीको धर्म शिक्षा संग्रहमा CCC 2634 ले भन्दछ कि मध्यस्थ प्रार्थना चाहिँ एक निवेदन हो, बिन्ती हो, जसले प्रार्थना गर्नलाई यीशुले बिन्ती गर्नुभए चाहिँ बिन्ती गर्न सिकाउँछ। लुको सुसमाचार अध्याय 3 को 21 मा जम्मै जनताले बप्तिस्मा लिइसकेपछि यीशुले पनि बप्तिस्मा लिनुभयो अनि प्रार्थना गर्दा
स्वर्ग उघ्रियो, पवित्र आत्मा ढुक्कुर झैँ सशरीर तल उहाँमाथि ओर्लनुभयो। लुक 6:12। त्यस ताकमा एक दिन उहाँ प्रार्थना गर्न पहाडमा जानुभयो अनि परमेश्वरको प्रार्थना गर्नमा सारा रात बिताउनुभयो। लुक 22:31 र 32। यीशुले पिटरलाई सतर्क गराउँदै भन्नुहुन्छ, सिमोन सिमोन, हेरो, शैतानले तिमीहरू सबैलाई खोजिरहेको छ, तर तिम्रो विश्वास शिथिल नहोस् भनी मैले तिमीहरूको लागि प्रार्थना गरिदिएको छु। यीशुको मध्यस्थ प्रार्थना व्यक्तिगत थियो। सन्त मत्तीको सुसमाचार 9:37 र 38। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त तर खेतालाहरू भने कम्ती, त्यसकारण फसलको प्रभुलाई खेतालाहरू पठाइदिनुहोस् भनी माग। सन्त मार्कुस 14:38। यीशुले भन्नुभयो, जागो बस, प्रार्थना गर, परीक्षामा नपरोस् भनी। जन 17:11। प्रेरितहरूको एकताको लागि यीशुले प्रार्थना गर्नुभयो, हे पिता, उनीहरू पनि हामीहरू जस्तै एक हुन सकुन्। 17:20-21 उनीहरू सबै एक हुन्। सन्त लुकको सुसमाचार 23:34। यीशुलाई क्रुसियाएकाहरूको लागि उहाँले प्रार्थना गर्नुभयो, पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, के गरेछन् त्यो यिनीहरू जान्दैनन्। इब्रानीहरूको पत्र 5:7। आफ्नो पार्थिव जीवनकालमा उहाँले उच्च आर्तनाद र अश्रुद्वारा आफूलाई मृत्युबाट बचाउन सक्ने कहाँ प्रार्थना अनि अनुनय विनय चढाउनुभयो। मध्यस्थ प्रार्थना कसरी गर्नु भने अब भन्दछु। 10 कदमहरू छन्। छोटकरीमा 1. परमेश्वरको प्रशंसा गर। परमेश्वरको प्रशंसा महिमा गर्नु नै फर्स्ट कदम हो। 2. तिमी प्रार्थना गर्न बस्दा तिम्रो हृदय मन कलङ्क रहित होस्। आफ्नो मनलाई, हृदय र आत्मालाई त्यसकारण प्रार्थना गर्नु बस्दा पवित्र पार्नु परेको छ। पश्चाताप गर्दै पापहरूको क्षमा माग्नु परेको छ। भजन सङ्ग्रह 66:18। मेरो हृदयमा कुभावना भए प्रभुले सुनिदिनु हुने नै थिएन। मत्ती 6:12। यीशुले आफ्ना चेलाहरूलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो, हाम्रा अपराधहरू माफ गरिदिनुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई माफ गरिदिँदछौँ। 3. पवित्र आत्माको मद्दत बिना हामी साँचो प्रार्थना गर्न सक्दैनौँ। रोमीको पत्र 8:26। पवित्र आत्माले हाम्रो दुर्बलतालाई सहायता गर्छन्, किनभने कुन उचित ढङ्गले के को निम्ति प्रार्थना गर्नुपर्छ हामी त्यो जान्दैनौँ, तर अकथनीय आर्तनाद्वारा आत्मा आफैले हाम्रो निम्ति निवेदन गरिदिनुहुन्छ।
एफएसीको 5:18 पवित्र आत्माद्वारा आफूलाई भरिपूर्ण पार। इब्रानी 11:6 विश्वास बिना परमेश्वरलाई सन्तुष्ट गराउन असम्भव छ। नम्बर 4, हाम्रो शत्रु शैतानसँग कर्कश व्यवहार गर्नुपर्छ। जेम्सको पत्र 4:7 यसैले परमेश्वरको आज्ञाकारी हो र शैतानको विरोध गर, शैतान आफै तिमीहरूबाट भाग्नेछ। 4:8 परमेश्वरको समीपमा जाऊ, वहाँ पनि तिमीहरूको समीपमा आउनु हुनेछ। एफएसी 6:18 प्रार्थना गर्दा, अर्जी बिन्ती गर्दा हर अवसरमा आत्माको छत्र छायामा गर। 5 प्रार्थना गर्दा आफ्नो इच्छा विचारलाई अघि नसरेर प्रभुको इच्छाको खोजी गर। प्रोवर्ब 3:3 देखि दया भाव र विश्वासिलोपनाले तिमीलाई नछोडोस्, त्यसो हुँदा तिमीले परमेश्वर तथा मानिसहरूको समक्ष अनुग्रह अनि उच्च सम्मान प्राप्त गर्नेछौ। सम्पूर्ण हृदयद्वारा प्रभुमा आस्था राखी आफ्नो कर्मपथमा उहाँको सम्झना गर। तिम्रो मार्गलाई उहाँले सुगम्य तुल्याइदिनु हुनेछ। आफ्नो दृष्टिमा आफूलाई ज्ञानी नठान। नम्बर 6 विश्वासमा प्रभुको प्रशंसा गर, उहाँले अवश्य तिम्रो माग पुरा गरिदिनु हुनेछ। 7 परमेश्वर समक्ष आशाले उहाँको निर्देशन अनि अगुवाईको लागि ध्यानमग्न भई पर्खिबस। जसरी खेतलाहरूले मालिकको हुकुम पर्खिरहेको जस्तै के काम गर्नुपर्ने, कहाँ गर्नुपर्ने, कसरी गर्नुपर्ने खेतलाहरूलाई मालिकले भन्नु परेको छ, हुकुम दिनु परेको छ, बताउनु परेको छ इत्यादि। भजन सङ्ग्रह 62:5 परमेश्वरमा मात्र मेरो आत्मा आराम ल्याऊ, मेरो आशा उहाँबाटै आउँदछ। नम्बर 8 आज्ञाकारिता अनि विश्वासमा तिम्रो मनमा जे प्रभुले जागृत गराउनुहुन्छ सो कुरा माग्नु। जन 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्दछन्, म तिनीहरूलाई राम्ररी जान्दछु, तिनीहरू मेरो पछि लाग्दछन्। भजन सङ्ग्रह 32:4 32:8 म तिमीलाई ज्ञान दिन्छु, सिकाउँछु, तिमीले हिँड्नुपर्ने बाटो मेरो आँखामा तिम्रो निम्ति बन्द हुँदैन। मेरो आँखा तिम्रो निम्ति बन्द हुँदैन। नम्बर 9 बाइबल सधैँ आफूसँग राख्नुहोस्। वचनद्वारा पनि प्रभुले बाटो देखाउनुहुन्छ। 10 हरेक कुरामा प्रभुलाई नै सबै सर्वमहिमा सदा सर्वदा दिनु परेको छ। कोही दर्शनहरूको सन्देशहरू हामीले गुप्त राख्नु पनि पर्छ। पहिलाको डिभिजनहरूमा 4 भागमा दोस्रो भाग ससाना दलहरूमा मध्यस्थ प्रार्थना गरिन्छ। यीशुले आफूलाई चेलाहरूको सानो दललाई
प्रार्थना गर्न सिकाउनुभयो। मत्ती 6:6 तिमी चाहिँ प्रार्थना गर्दा आफ्नो कोठामा जाऊ। थर्ड मेन डिभिजन, मण्डली स्तरमा मध्यस्थ प्रार्थना। पवित्र मेसा बलिदान एक सामुदायिक मध्यस्थ प्रार्थना हो। अंग्रेजीमा हामी इक्युरिस्टिया भन्छौँ। इक्युरिस्टिक एडोरेसन, नोभिना इत्यादिमा ठुलो सङ्ख्यामा विश्वासीहरू भेला हुन्छन्, भाग लिन्छन्। 14 भाग पैगम्बरी मध्यस्थ प्रार्थना, प्रोफेटिक इन्टरसेसन भन्छ। प्रोफेट और स्पोक पर्सन शब्दले प्रवक्ता, पैगम्बर वा प्रतिनिधिको अर्थ जनाउँछ। म आफ्नो मुखमा, म उसको मुखमा आफ्ना वचनहरू हाल्नेछु अनि मैले आज्ञा गरेको सबै उसले तिनीहरूलाई भन्नेछन्। ड्युट्रोनोमी 18:9। पैगम्बर परमेश्वर अनि उहाँको प्रजाको बीचमा उपस्थित हुने व्यक्ति हो। त्यसकारण जब उनले मानिसहरूको लागि परमेश्वर स्वामु कुनै कुराको लागि बिन्ती गर्छ, तब त्यो बिन्ती पैगम्बरी मध्यस्थ प्रार्थना बनिन्छ। पैगम्बरी मध्यस्थ प्रार्थना परमेश्वरको इच्छा अनुसार गरिन्छ। त्यसकारण प्रभुको इच्छा के छन् भनी हामीले माग्नुभन्दा अघि नै विवेचना गर्नुपर्छ। विवेचना गरिएका इच्छा पूरा गर्नुहोस् भनी प्रार्थनामा माग्नु। यस्तो प्रार्थना हाम्रो इच्छा, चाहना, विचार अथवा मतलब अनुसारको हुन सक्दैन, किनभने मध्यस्थ प्रार्थना निजी मतलबहरू पूरा गर्नलाई गरिँदैन। तपाईको इच्छा स्वर्गमा भए चाहिँ पृथ्वीमा पूरा होस्। प्रवक्ता अथवा पैगम्बर हुनु भन्दैमा परमेश्वरको विचार, पद्धति अथवा योजना अनुसार खुल्ला दिलको भइरहनु हो। नबी आमोसको 3:7 आफ्ना सेवक प्रवक्ताहरूलाई नजनाई निश्चय नै प्रभु परमेश्वरले कुनै योजना पूरा गर्नुहुन्न। एउटा उदाहरणद्वारा यस कुरालाई अझ स्पष्ट गर्न चाहन्छु। प्रत्येक देशको सरकारले आफ्नो जनताको निम्ति धेरै योजनाहरूको आयोजन गर्छन्। सो योजनाहरू पूरा गर्नलाई चाहिएको फन्ड, पैसा, रकम ब्याङ्कमा जम्मा गर्छन्, तर कसैले पनि त्यो त्यसै गएर निकाल्न पाउँदैन। एक योजनाको लागि तोकिएको रकम त्यो काममा लगाउनलाई के गर्नु अनि कसरी गर्नु, फन्ड पैसा कसरी निकाल्नु भनी सरकारले नै नियमहरू बनाएको छ। ती नियम अनुसार दरखास्त पत्रमा नियमित रूपमा निवेदनहरू चढाउनु पर्छ। दरखास्तको जाँच गरिन्छ अनि सबै कुराहरू ठिक छन् भने मात्रै योजना पास गरिन्छ। तब ब्याङ्कबाट पैसा निकालेर कामहरू गराउन सकिन्छ। यसरी नै मानव विकास अनि मानव मुक्ति प्रभुको इच्छा हो। यी इच्छाहरू पूरा गर्नलाई उहाँकै नियमहरूको पालन गर्नु पर्दछ अनि ती नियमहरू बुझ्नलाई बुद्धि, शक्ति, ज्ञान
इत्यादि परमेश्वरबाट नै पाउनुपर्छ। उहाँले बोल्नुहुँदा हामी ध्यानपूर्वक सुनि अघि बढ्नुपर्छ। उहाँ बोल्नुहुन्छ दर्शनद्वारा, शब्दहरूद्वारा, बाइबलका वचनहरूद्वारा। तब हाम्रो मध्यस्थ प्रार्थना सफल हुनलाई माथि विवरण गरिएका जस्तै पैगम्बरी मध्यस्थ प्रार्थना हुनुपर्छ। हाम्रो मध्यस्थ प्रार्थनामा मागेका कुराहरू प्रभुको इच्छा बमोजिम हुनुपर्छ। तपाईको इच्छा स्वर्गमा भए चाहिँ पृथ्वीमा पुरा होस्। रोमीको पत्र 8:26 देखि सन्त पौलको सल्लाह सुनौ। पवित्र आत्माले हाम्रो दुर्बलतालाई सहायता गर्छन्, किनभने कुन उचित ढङ्गले के को निम्ति प्रार्थना गर्नुपर्छ हामी त्यो जान्दैनौँ, तर अकथनीय आर्तनादद्वारा आत्मा आफैले हाम्रो निम्ति निवेदन गर्दछन्। आत्माले परमेश्वरको चाहना अनुसार सन्तहरूको निम्ति निवेदन गरिदिन्छन्। हाम्रो साधारण तरिकाहरूमा परिवर्तन ल्याएर पवित्र आत्मामा प्रार्थना गर्न सिक्नुपर्छ। पैगम्बरी मध्यस्थ प्रार्थना किन गर्नु? केही कारणहरू। प्रत्येक कुरामा हाम्रो बुद्धि अनि ज्ञान सीमित छ, त्यसकारण हाम्रो प्रार्थना पनि सीमित रहन्छ। तसर्थ प्रतिफल सीमित रहन्छ वा प्रार्थनाको सुनवाई नै हुँदैन। 2. प्रभुको बिन्तीमा हामी माग्छौँ, तपाईको इच्छा स्वर्गमा भए झैँ। स्वर्गमा प्रभुको इच्छा के छ, कस्तो छ भनी हामी जान्दैनौँ। हे परमेश्वर, तपाईको इच्छा के छ भनी हामीलाई बताउनुहोस्, दर्शाउनुहोस् भनी पहिला माग्नुपर्छ। अनि त्यो जान्नेपछि त्यो इच्छा कसरी पुरा गर्नु भनी माग्नुपर्छ। उहाँले सिकाउनुहुन्छ। तब उहाँले जुन आदेश दिनुहुन्छ त्यो पुरा गर्नलाई हामी बाध्य हुन्छौँ। उदाहरण, पुरानो व्यवस्थामा नुहाले जहाज बनाउनुभन्दा अघि नै परमेश्वरले प्रत्येक कुराको नाप जो सबै कुरा बताइदिनु भयो। सुलाइमानले मन्दिर बनाउनुभन्दा अघि के गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यसको नाप जो पनि एक एक कुराको विषयमा परमेश्वरले बताउनु भयो, सिकाउनु भयो। इत्यादि कतिपय उदाहरणहरू हामी बाइबलमा पाउन सक्छौँ। ब्याङ्कबाट पैसा ल्याएर पनि त्यो पैसालाई मनपरी खर्च गर्नु वा स्वार्थको निम्ति चलाउनु पाउँदैन। त्यसो गरे गैर कानुनी बनिन्छ। तर सरकारले आदेश दिएको काम आदेशकै अनुसार पुरा गर्नुपर्छ। 3. हामीले मागेको कुरा पाउँदैनौँ भने हामीले बुझ्नुपर्छ कि त्यो परमेश्वरले चाहेको कुरा होइन। त्यस्ता कुराहरू अनन्त जीवनको लागि हानिकारक हुन सक्छ। सन्त जेम्सको पत्र 4 अध्यायको 1 देखि 3 सम्म पढ्नुहोस्। 4. परमेश्वरले उहाँको इच्छा दर्शनद्वारा, बोलीद्वारा या बाइबलका वचनद्वारा प्रकट गर्नुहुन्छ। तसर्थ उहाँको इच्छा स्पष्ट प्रकट भइन्जेल हामी प्रार्थनामा पर्खिरहनु पर्छ। के को लागि?
कहिले मध्यस्थ प्रार्थना गर्नु भनी परमेश्वरको योजना छ। पवित्र आत्माले नै हामीलाई सही बाटो बताउनु हुन्छ। त्यसकारण उहाँको अगुवाईमा हामी सधैँ भर पर्छौँ। त्यसो गरे हामीले ठुला ठुला कृपाहरू पाउन सक्नेछौँ। सधैँ हाम्रो मध्यस्थ प्रार्थना अझ बढ्दै गहिरो हुँदै जानुपर्छ। मध्यस्थ प्रार्थनाको 6वटा कदमहरू छन्। यो पहिला सिक्नेहरूको लागि, ट्रेनिङ गर्नेहरूको लागि हो। सधैँभरिको लागि यो कदमहरू छैन। पछि पवित्र आत्मालाई नै सुन्नु, उहाँबाट सिक्नु चाहिँ हामी सिकिसकेको हुनुपर्छ। परमेश्वरको इच्छाको विवेचना गर्नलाई पैगम्बरी मध्यस्थ प्रार्थनाले हामीलाई शक्ति प्रदान गर्छ। यो बुझेर पवित्र आत्मासँग सहयोग दिँदा हाम्रो प्रार्थनाको राम्रो उत्तर हामीले पाउनेछौँ। त्यसकारण प्रार्थना गर्न बस्दा आफैलाई शून्य बनाऊ। पुरानो व्यवस्थामा बलि चढाइने पशुलाई वेदीको सिङमा बलिको समयसम्म बाँधी राख्दथ्यो। त्यो पशु त्यहाँ निश्चल बस्नु पर्थ्यो। यसरी नै हाम्रो शरीर मात्र होइन, मनलाई पनि हामी एक जिउँदो बलि स्वरूप परमेश्वरको वेदी सामु उहाँको प्रकटनसम्म बसमा राखेर प्रार्थना मग्न भइरहनु परेको छ, पर्खनु परेको छ। रोमीको पत्र 12 अध्यायको 1 र 2 पढ्नुहोस्। पैगम्बरी मध्यस्थ प्रार्थना गर्न तालिम लिनेहरूको लागि 6वटा कदमहरू। तालिम पाइसकेपछि पवित्र आत्माको अगुवाईमा चल्नुपर्छ। कदम 1, हाम्रा आफ्ना योजनाहरू त्याग्नु। आफैलाई परमेश्वरको योजना पुरा गर्न समर्पित शिष्य, डिसाइपल बनाउनु परेको छ। यो 6 मिनेटसम्म। आइसाया 55 अध्यायको 8 र 9, मेरो विचारहरू तिम्रो विचारहरू होइनन्, न त मेरा बाटोहरू तिम्रो बाटोहरू हुन्। यसकारण हामी सम्पूर्ण रूपले प्रभुमा आश्रय लिनुपर्छ। जरमियाले 29:11 तिमीहरूको निम्ति मैले मिलाएका तारतम्यहरू मलाई स्पष्ट थाहा छ। अनिष्ट गर्ने होइन, कल्याण गर्ने तारतम्यहरू। हामी कुमालेको हातमा भएका माटो हो। जरमियाको अध्याय 18:6 पढ्नुहोस्। कुमालोले माटोलाई के गर्छ भनेर त्यहाँ लेखेको छ। कदम 2, के को निम्ति मध्यस्थ प्रार्थना गर्नुपर्छ भने प्रभुकै इच्छा खोज्नु। 1 जोन अध्याय 5:14-15। उहाँमा हाम्रो भरोसा पनि यही छ। उहाँकै इच्छा अनुसार हामीले उहाँलाई केही याचना गरे उहाँले सुनिदिनुहुन्छ। कदम 3, हाम्रो प्रार्थना कसरी गर्नुपर्छ भने हाम्रा तरिकाहरू प्रभुबाट नै खोज्नु परेको छ। किनभने हाम्रो कामहरू धेरै जटिल छन्। भजन 5:8, दोहोऱ्याउनुहोस् मलाई प्रभु आफ्नो सत्कर्मितामा, कारण मेरा शत्रुहरू मलाई ढुकेर पर्खिरहेछन्। आफ्नो बाटो
साफ पारिदिनुहोस् मेरो निम्ति। जेरिकोको सहर जित्नलाई इस्रायल जनताले के गर्नुपर्छ भने परमेश्वरले नै उनीहरूलाई सिकाउनुभयो। जोसुआ 6:1-20। एफएसी 6:10। अन्तमा प्रभुबाट र उहाँको महान शक्तिबाट हाम्रो शक्ति बढाऊ। कदम 4 परमेश्वरले दिनुहुने सन्देश अनुसार उचित मध्यस्थ प्रार्थना गर्नु हो। प्रार्थनाको यो समय बहुमूल्य छ। 20-25 मिनटसम्म यो समयमा हामी प्रार्थनामा बिताउनुपर्छ। कदम 5 परमेश्वरबाट पाउने सन्देशहरू आफ्ना प्रार्थना दलमा बाँड्नु, खातामा लेख्नु, पछि काम लाग्छ। मध्यस्थ प्रार्थनाको समय पुरा हुँदा परमेश्वरलाई सुन्ने बानी अर्जन गर्नुपर्छ। प्रभु अवश्य बोल्नुहुन्छ। तिम्रो कानमा, तिम्रो मनमा, तिम्रो मगजमा उहाँ बोल्नु सक्नुहुन्छ। दिव्य दर्शनहरूद्वारा बोल्नुहुन्छ, बाइबलको टेक्स्टद्वारा बोल्नुहुन्छ, अरू ठुला ठालुहरूद्वारा बोल्नुहुन्छ, आफ्नो प्रार्थना दलको अरू सदस्यहरूद्वारा पनि बोल्नुहुन्छ। आइसाया 55:11 ठिक यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन मेरो इच्छा पुरा नगरी मैले चाहेको काम फत्तै नगरी व्यर्थ म कहाँ फर्कँदैन। मध्यस्थ प्रार्थना दलको विश्वास बढाउनलाई यो कदम अति मुख्य छ। कदम 6 परमेश्वरलाई धन्यवाद दिनु। अन्तमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँले हाम्रो प्रार्थनाको सही उत्तर दिनुहुन्छ। तर उत्तर सधैँ एकै प्रकारको हुँदैन। हो वा होइन वा पर्खनु भन्नुहुन्छ। कोही बेला नसुनेको जस्तो पनि उहाँले गर्नुहुन्छ। जेरमाया 29:12 तिमीहरूले मलाई गुहार्दा, म कहाँ आउँदा, मेरो उपासना गर्दा म पनि तिमीहरूको अर्जी सुनिदिनेछु। आइसाया 65:24 तिमीहरूले पुकार्नुभन्दा अघि नै म उत्तर दिनेछु। तिमीहरू बोलिसक्दा नसक्दा म सुनिहाल्नेछु। एजेकियल 37:1-14 प्रभुले हामीलाई सुकेको हाड भएको भन्ज्याङमा उभाउनु हुनेछ, भविष्यवाणी गराउनु हुनेछ। हामीले पैगम्बरी कार्य गर्दा घडाङगुडुङ आवाज निस्कनेछ, हाडहरू जोडिनेछ, मासु नसा र छालाले पुरिनेछ, अनि जीवन सास वा प्राण प्रवेश गरिनेछ। सबैले नव जन्म प्राप्त गर्नेछन् अनि परमेश्वरको निम्ति नवस्फूर्तिले भरिएको हुनेछ अनि आत्माले भरिएको एक शक्तिशाली सैन्य दल खडा गर्नुहुनेछ। पैगम्बरी मध्यस्थ प्रार्थना दल परमेश्वरको काम मानिसहरूको माझमा पुरा गर्नलाई अघि बढाउनेछ। आमेन, हालेलुया। मेरो नाम हेमा, सेन्ट थोमस चर्च गान्तोक निवासी हुँ। तर 2005 सालमा मेरो बिहा भएकोदेखि चाहिँ मैले केरलामा बस्दैछु।
म पहिला युथहरूमा एकदम एक्टिभ मेम्बर हो। युथहरूमा जहाँ जहाँ प्रोग्राम हुन्छ त्यहाँ जान्थेँ, फादरलाई सघाउँथेँ। अनि त्यसरी नै क्रुसबिरका नानीहरूलाई पनि क्लासहरू दिन्थेँ, क्याटकिजम पढाउँथेँ। अनि त्यो नानीहरूलाई पनि मैले गाइड गर्थेँ। त्यसरी नै एसिसीमा लिड गर्थेँ। क्यारिस्मेटिक दलहरूमा गएर प्रार्थनाहरू गर्थेँ, उनीहरूलाई त्यहाँ पनि बसेर भजनहरू गाउँथेँ। अनि त्यसरी नै हिँड्दै जाँदा धेरै साल बित्दै जाँदाखेरि चाहिँ फादर जर्ज हाम्रो चर्चमा एसिस्टेन्ट भएर आउनुभयो। त्यस दिनदेखि चाहिँ फादरले चाहिँ मलाई गाइड गर्नुभयो, हाम्रो चर्चकोलाई गाइड गर्नुभयो। त्यसले मैले बुझेँ कि आत्मिक जीवन चाहिँ अझ कस्तो हुनुपर्ने रहेछ र आत्मिक जीवनमा कसरी अझ दौडिनुपर्ने रहेछ भनेर चाहिँ मैले त्यहाँदेखि अझ बुझ्न गएँ। उहाँले मलाई धेरै शिक्षाहरू दिनुभयो, उहाँले मलाई आत्मिक जीवनमा डोर्याउनु भयो। यसरी डोर्याउन जानु हुँदाखेरि चाहिँ अझै गहिरो रूपमा म अझै कसरी भिज्नुपर्ने भनेर त्यो इच्छा मेरोमा थियो। त्यसरी नै एक दिन फादर एब्रामलाई बोलाएर हाम्रो चर्चमा ठुलो रिट्रिट भयो। त्यो रिट्रिट सकेपछि लास्ट दिनमा फादर एब्रामसँग म गएर प्रार्थना गर्नु गएँ। त्यस गरी फादर एब्रामले मलाई टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो अनि भन्नुभयो, हेमा तिमीले यीशुको निम्ति अब गाउनु पर्ने रहेछ, स्वर्ग राज्यको निम्ति तिमीले गाउनु पर्ने रहेछ भने। त्योभन्दा अगाडि चाहिँ मैले के गर्थेँ भने फिल्मको गीत पनि गाउँथेँ है, चर्चको गीत पनि गाउँथेँ, त्यसरी हिँड्दै थिएँ। त्यस दिनदेखि चाहिँ मलाई यस्तो लाग्यो साँच्चै नै मेरो स्वर चाहिँ परमेश्वरले मेरो निम्ति होइन, संसारको निम्ति होइन, तर परमेश्वरको निम्ति रहेछ। अबदेखि चाहिँ म परमेश्वरको काम गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यस्तो अनुभव भयो। पछि चाहिँ म फादर एब्राम र फादर जर्जको गाइडेन्स लिँदै म दार्जिलिङ धाम प्रान्तको कुना कुनामा गएर धेरै ठाउँमा गएर परमेश्वरको महिमानी प्रशंसा गर्न लागेँ। अरूलाई परमेश्वरको भजन गाएर परमेश्वरको छेउमा लान थालेँ। त्यसपछि फेरि कालिम्पोङको हरेक ठाउँहरूमा पनि गाउँ बस्तीहरू गएर परमेश्वरको महिमानी प्रशंसा गर्न थालेँ। त्यसरी गर्दै जाँदा उहाँले पनि धेरै मलाई सहायता गर्नु, आत्मिक तौरमा कसरी अघि बढ्नुपर्छ भनेर। त्यसरी म हिँड्दै जाँदाखेरि चाहिँ मैले मेरो घरमा धेरै परिवर्तन आएको देखेँ होइन। मेरो घरमा बेलुका प्रार्थना हुन्थेन, चर्च जानुपर्ने अझै गर्ने। तर पछि चाहिँ यो म यसरी हिँड्दाखेरि चाहिँ मेरो घरमा पनि धेरै यसरी परिवर्तन आयो। प्रार्थना हुन थालेँ, चर्चहरू जान थालेँ र यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिँदै जाँदैछु। अनि यसमा बाइबलमा यसै लेखेको छ, तिम्रो विश्वासले र तिमी र तिम्रो परिवार बचाइनेछ। त्यो मात्र मैले वचन याद गरेँ होइन। त्यसरी हिँड्दै जाँदा चाहिँ मैले मेरो घरमा परिवारमा परिवर्तन देखेँ। त्यसरी नै यसरी हिँड्दै जाँदा होइन धेरै ठाउँमा यसरी परमेश्वरको निम्ति गाउँदै नाच्दै जाँदाखेरि चाहिँ अन्तमा मैले परमेश्वरको अझै गहिरो रूपमा उपस्थिति मेरो जीवनमा अनुभव गर्न थालेँ। धेरै ठुलो कार्यहरू परिवर्तनहरू मद्वारा परमेश्वरले गर्नुभयो। यसरी नै अहिले म बिहा गरेर पनि केरलामा छु। यो घर पनि परमेश्वर चुन्नुभएको घर मलाई दिनुभयो होइन। यहाँ पनि प्रार्थनाको घर, मेरो हस्बेन्डले पनि प्रार्थना गर्नुहुन्छ अरूको निम्ति। यसरी नै हप्तामा हरेक बिहिबारको दिन खानाहरू बनाएर बाँड्न जानुहुन्छ हस्पिटलमा, ओल्ड एज होम छ त्यहाँनिर भिखारीहरूलाई है। तर अहिलेसम्म टुटेको छैन। यो 25 वर्ष भइसक्यो। अनि महिनामा 15 दिनमा चाहिँ हामी कोडी रोग लागेको एउटा हस्पिटल छ, त्यहाँ पनि धेरै कोडी रोगहरू लागेको मान्छेहरू बस्छ। त्यहाँ गएर हामी लुगाफाटाहरू दिन्छौँ, कोही बेला खानाहरू लगिदिन्छौँ, बनाएर लगिदिन्छौँ, कोही बेला रासन पानीहरू लगेर दिन्छौँ। अनि यसरी नै गर्दै जाँदैछौँ। अनि यो चाहिँ मेरो हस्बेन्डले कसरी चाहिँ प्रेरणा पाए भनेदेखि चाहिँ 21 जुलाई 1997 सालमा चाहिँ ठुलो भल पहिरो हुँदाखेरि चाहिँ त्यो पहिरोमा चाहिँ धेरैपल्ट पर्नुभयो। उहाँको ज्यानै गएको जस्तो भयो। उहाँलाई बचाएर लाने मान्छे चाहिँ मर्यो, तर उहाँलाई परमेश्वरले नयाँ जीवन दिनुभयो। उहाँलाई मर्चरीमा हालिसकेको थियो, कति घन्टेसम्म हालिसक्दाखेरि चाहिँ सिस्टर गएर फेरि मर्चरी खोलेर हेर्दाखेरि चाहिँ लुगा फेरिदिनु पर्यो भनेर हेर्दाखेरि चाहिँ उहाँलाई अचानक कामेको देख्दाखेरि चाहिँ फेरि डक्टरहरू बोलाएर उहाँलाई फेरि ट्रिटमेन्टको लागि लानुभयो। जब ट्रिटमेन्टमा यसरी सुतिरहँदाखेरि चाहिँ एउटा वचन फेरि उहाँलाई परमेश्वरले दिनुभयो। सन्तमती 25 अध्यायको 40 वर्षको लास्टमा, तिमीले तुच्छभन्दा तुच्छ मानिसलाई तिमीले जे गर्छ त्यो मलाई गरेको भनेर त्यो वचन उहाँले पाउनुभयो। त्यस दिनदेखि अझै यो प्रार्थनालाई उहाँले
ठुलो बनाउनु भयो, यो खाना बाँड्नु, अरूलाई सहायता गर्नु अझै उहाँहरूले ठुलो गर्नुभयो है। अनि यसरी नै अहिलेसम्म एक दिन पनि टुटेको छैन, अहिलेसम्म एक दिन पनि खाना नबनाएर हामीले बसेको छैन। अनि जसलाई जहाँ खाँचो हुन्छ, प्रार्थनाको खाँचो भने प्रार्थना, अब कतिलाई कतिको कुराको खाँचो हुन्छ पर्सनल प्रकारको, त्यसमा पनि हामीहरू दुईजना भएर अहिले हामी सघाइरहेको हामी तुच्छभन्दा तुच्छ छौँ, तर हामीहरूद्वारा परमेश्वरले धेरै धेरै ठुलो ठुलो कामहरू, सानसानो कामहरू गरिरहनु भएको छ। यो सबै परमेश्वरको कृपा पाएर है, उहाँको आत्मा हामीमा भएको कारणले गर्दाखेरि धेरै कृपा हामीले अनुभव गरेको छ। त्यसरी नै अस्तिको महिना, एक महिना अगाडि चाहिँ मेरो यो लेफ्ट ब्रेस्टमा चाहिँ यत्रो ठुलो फोका जस्तो भएको थियो, तर भित्रबाट नदेख्ने, छुँदाखेरि यसोको छुँदाखेरि त यति डरलाग्दो दुखिराखेको थियो। म त ला के भएछ भनेर मैले भने। त्यति बेला चाहिँ मैले बिहान बिहानै चर्च जाँदैछु, चर्च गएर चाहिँ जब मैले प्रभुको जिउ हातमा लिएर हामी खान्छौँ, जब खायौँ त्यस गरी त्यही हातले मैले यसो गरेँ, प्रभु यो मेरो जे पनि बिमार भए तापनि यो मेरो तपाईँले चङ्गाई गरिदिनुहोस्, म विश्वास गर्छु तपाईँको नाममा, प्रभु यीशुको नाममा चङ्गाई होस् भनेर मैले यसरी प्रार्थना गरेर आएँ। अन्त भोलिपल्ट पनि मैले दुईपल्ट यसरी नै छोएर प्रार्थना गरेँ। तेस्रो दिन हेर्दाखेरि त्यहाँ केही फोका थिएन, यत्रो गाँठो पनि थिएन, दुखाइहरू केही थिएन। त्यसको निम्ति चाहिँ यस परमेश्वरले मलाई चङ्गाई दिनुभएको निम्ति म परमेश्वरलाई धन्यवाद दिँदछु। धेरै धेरै सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरासम्म हाम्रै जीवनमा पनि धेरै अनुभवहरू भइरहेको छ। धेरै धेरै अरूको मानिसको जीवन पनि यसरी प्रार्थना गरिदिँदाखेरि ठुलो ठुलो चङ्गाईहरू है, क्यान्सर रोगहरूदेखि चङ्गाई, अझै धेरै धेरै यस्तो चङ्गाईहरू अनुभव हामीले भएको अनुभव गरिरहेको छौँ। अनि हाम्रो यो सबै परमेश्वरको कृपाले मात्रै हो है। जब मैले आफ्नो सम्पूर्ण जीवन परमेश्वरलाई दिएँ, त्यसदेखि मात्र परमेश्वरले हाम्रो जीवनमा त्यस्तो ठुलो ठुलो कामहरू गर्नुहुँदैछ। धेरै धेरै मातामरीको हाम्रो जीवनमा उपस्थिति हामीले अनुभव गरिरहेको छौँ। त्यस्तै प्रकारले धेरै धेरै परमेश्वरको कृपा अनुग्रह अहिलेसम्म हामीले अनुभव गरिरहेको छौँ। हाम्रो जीवन यो पेन्डेमिकको समयमा पनि हाम्रो जीवनलाई परमेश्वरले डोराइ नै रहनु भएको छ, उहाँको महिमा अनि प्रशंसाको लागि। यो मेरो साक्षी यतिमै म अन्त गर्दैछु। सबैलाई जिसु बराई।